आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ अब हाम्रो यहाँको करिब भनौँ न संरचनागत हिसाबले स्ट्रक्चरल कामहरू चाहिँ सबै लगभग सम्पन्न भइसकेको अवस्था। हाम्रो यसको डेडलाइन भनेको चाहिँ 2021 जुलाईसम्म हो र 2021 जुलाईसम्ममा चाहिँ काम सक्ने गरी कन्ट्र्याक्टरले अझै पनि काम अगाडि बढाइरहेको अवस्था छ। 2020 डिसेम्बरसम्ममै सक्ने हामीले लक्ष्य राखेर काम अगाडि बढाएका थियौँ। अब यो लकडाउन र कोभिडले गर्दाखेरि त्यो सम्भावना सम्भव भएन र अझै पनि हामीले चाहिँ 2021 जुलाईभित्र चाहिँ काम सम्पन्न गर्ने गरी चाहिँ काम अगाडि बढाइरहेको। 2021 जुलाईसम्म चाहिँ हाम्रो चाहिँ सिभिल वर्कहरू सबै सकियो भने अरू चाहिँ फ्लाइट प्रोसिड्युर को चाहिँ टेस्टिङदेखि कमिसनिङदेखि लिएर सबै कुराहरूको लागि चाहिँ हाम्रो 3-4 महिनाहरू थप लाग्न सक्छ र अहिले त्यो भयो भने हामीले चाहिँ भनौँ न ढिलोमा चाहिँ हामीले चाहिँ 2022 जनवरीबाट चाहिँ फ्लाइट सुरु गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। नमस्ते, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ मनोज घरतीमगर, कार्यक्रम हो मनोज मन्थन। कार्यक्रममा हामीले विभिन्न विषयवस्तुहरूमाथि छलफल गर्छौँ, गहन विश्लेषण गर्छौँ। कहिले हामी खेलकुदका कुरा गर्छौँ, कहिले हामी पर्यटनका कुरा गर्छौँ, कहिले हामी राजनीतितिर पनि जान्छौँ, कहिले हामी विकास निर्माणमा गर्छौँ। हामी जे गर्छौँ मन्थन गर्छौँ। आज हामी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमाथि मन्थन गर्दैछौँ। हामीसँग यो विषयमा मन्थन गर्न पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका इन्जिनियर कृष्ण पौडेल सर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सर। हजुर, धन्यवाद। यो पोखरा विमानस्थलका विषयमा विभिन्न किसिमका कुराहरू बाहिर आइरहन्छन् होइन, कहिले केही आइरहेछ, कहिले केही आइरहेछ, पछिल्लो समय यो एकदमै चर्चाको विषयमा छ। यो ठ्याक्कै अब यहाँबाट हामी चाहिँ जहाज चढेर पोखराकै माटोबाट जहाज चढेर विदेश हामी कहिले जान पाउँछ? अब अहिलेको सन्दर्भमा म यसलाई के जोड्न चाहन्छु भने अहिलेसम्म हाम्रो यो काम चाहिँ तपाईँको 2017 जुलाईबाट चाहिँ हामीले चाहिँ चाइना सिएमसी इन्जिनियरिङ कम्पनी लिमिटेडलाई चाहिँ एउटा वर्क अर्डर दिइसकेपछि उसले चाहिँ फिल्डमा आएर चाहिँ काम सुरु गरेको हो र आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ अब हाम्रो यहाँको करिब भनौँ न संरचनागत हिसाबले स्ट्रक्चरल कामहरू चाहिँ सबै लगभग सम्पन्न भइसकेको अवस्था छ र अहिलेको दिनसम्म हेर्दाखेरि अब हाम्रो यसको डेडलाइन भनेको चाहिँ 2021 जुलाईसम्म हो र 2021 जुलाईसम्ममा चाहिँ काम सक्ने गरी कन्ट्र्याक्टरले अझै पनि काम अगाडि बढाइरहेको अवस्था छ। किनभने बिचमा यो एक वर्ष कोभिडले गर्दाखेरि चाहिँ लामो चाहिँ इन्टरफेरेन्स भयो, लकडाउन पनि भयो र मेटेरियल आपूर्तिदेखि लिएर म्यान पावर आउने कुराहरूका समस्याहरू धेरै गुज्रे र हाम्रो तथापि यो 2021 जुलाईभन्दा अगाडि नै 2021 चाहिँ 2020 डिसेम्बरसम्ममै सक्ने हामीले लक्ष्य राखेर काम अगाडि बढाएका थियौँ। अब यो लकडाउन र कोभिडले गर्दाखेरि त्यो सम्भावना सम्भव भएन र अझै पनि हामीले चाहिँ 2021 जुलाईभित्र चाहिँ काम सम्पन्न गर्ने गरी चाहिँ काम अगाडि बढाइरहेको अवस्था छ। त्यो भयो भने 2021 जुलाईसम्म चाहिँ हाम्रो चाहिँ सिभिल वर्कहरू सबै सकियो भने अरू चाहिँ फ्लाइट प्रोसिड्युर को चाहिँ टेस्टिङदेखि कमिसनिङदेखि लिएर सबै कुराहरूको लागि चाहिँ हाम्रो 3-4 महिनाहरू थप लाग्न सक्छ र अहिले त्यो भयो भने हामीले चाहिँ भनौँ न ढिलोमा चाहिँ हामीले चाहिँ 2022 जनवरीबाट चाहिँ फ्लाइट सुरु गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। हजुर, अनि अहिले चाहिँ यो अझै पनि त्यो अब कोभिडको प्रभाव छँदैछ होइन, यहाँ चाहिँ कति जति चिनिया कामदारहरूले काम गरिरहनु भएको छ, त्यसै गरी नेपाली कामदारहरू कति हुनुहुन्छ? अहिले हाम्रो साइटमा हेर्दाखेरि चाहिँ चिनिया कम्पनीको तर्फबाट चाहिँ चिनिया कामदारहरू चाहिँ 150 संख्यामा हारिमा रहेका छन् भने नेपाली कामदारहरू चाहिँ 170 संख्यामा रहेका छन्। हजुर, अनि यो लकडाउनको अवधिमा पनि यहाँको एयरपोर्टको काम त त्यति धेरै डिस्टर्ब त भएन नि, काम त जारी भयो नि त, कुनै दिन ठ्याप्पै रोकेको, कति दिन त्यस्तो केही छ? यस्तो अब ठ्याप्पै रोकिने भनेर एक दिन पनि रोकिएन काम। तर के भयो भने सुरुमा जब यो चाहिँ तपाईँको कोभिड-19 सन्तास फैलियो त्यसपछि यहाँ भएका नेपाली कामदारहरू लगायतको मान्छेहरूमा चाहिँ के भयो भने एउटा सन्तास फैलिएको हुनाले उनीहरूले चाहिँ यहाँबाट काम
छोडेर जाने अवस्था चाहिँ रह्यो। तथापि अब हाम्रो यहाँ यो एउटा क्लोज क्याम्प हो, क्लोज क्याम्पमा चाहिँ चाइना चाइनिज कामदारहरू पनि यहीँ भित्र बस्थे र उनीहरू चाहिँ यहीँ भएको हुनाले नेपाली कामदारहरू धेरै जसो चाहिँ त्यो बेलामा सुरुको बेलामा छोडेर गए पनि यहाँ रहेका चाइनिज कामदारहरूले चाहिँ काम अगाडि बढाइराखेको चाहिँ अवस्था हो। अब यो चाहिँ 2032 सालमा पोखरामा विमानस्थल बनाउने भनेर जग्गा अधिग्रहण गरिएको थियो होइन, यसको धेरै लामो एउटा प्रक्रियापछि बल्ल आएर चाहिँ अब पोखरेलीहरूको यो चाहिँ ठुलो एउटा विमानस्थल हुने सपना चाहिँ लगभग साकार हुने दिन नजिकै आइरहेछ होइन। हजुर, अब त्यो आउनको लागि यो निर्माण प्रक्रिया बाहेक अन्य त्यस्ता केही किसिमका त्यस्ता व्यवधानहरू बिचमा त्यस्तो केही किसिमको भयो? यो अब त्यस्तो व्यवधान त खास केही भएन। यसमा चाहिँ तपाईँको यो थप जग्गा अधिग्रहण जुन हाम्रो 32 सालमा अधिग्रहण गरेको 3106 रोपनी जग्गा थियो र यो अब विमानस्थल बन्ने निश्चिन्त भइसकेपछि विमानस्थल अब यो हाम्रो चाहिँ आइकाओको स्ट्यान्डर्ड अनुसार 4D क्याटेगोरीको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ र त्यसको लागि आवश्यक पर्ने संरचनागत र एरियाको हिसाबले चाहिँ थप जग्गा आवश्यक पर्छ भन्ने महसुस भइसकेपछि हामीले चाहिँ पहिलो चरणमा 629 रोपनी जग्गा चाहिँ अधिग्रहण गरेका थियौँ र त्यो अधिग्रहण गरिसकेपछि यसको डिजाइन फाइनल भयो र डिजाइन फाइनल भइसकेपछि पनि यसका केही इक्विपमेन्टहरू ग्लाइड पाथ मेट्रोलोजिकल राडार स्टेसन र एप्रोच लाइट लगायतका चाहिँ इक्विपमेन्टहरू जडान गर्नको लागि पनि केही थप आवश्यक पर्ने जग्गा देखिएपछि अहिले हामीले चाहिँ यो तेस्रो चरणमा भनौँ न दोस्रो चरणमा चाहिँ हामीले फेरि रोड यहाँको चाहिँ स्थानीय समुदायहरूको एसएसको लागि भनेर 10 मिटर जग्गा चाहिँ किनेर फेरि रोड चाहिँ बनाउनेको लागि चाहिँ 60 रोपनी जति जग्गा अधिग्रहण गऱ्यौँ र तेस्रो चरणमा चाहिँ हामीले त्यो विमानस्थल सञ्चालनको लागि आवश्यक पर्ने इक्विपमेन्टको लागि पनि करिब 104 रोपनी जग्गाको लागि चाहिँ अहिले त्यो अहिले पनि रनिङ अवस्थामै छ, मुआवजा बुझ्न आउने क्रम चाहिँ जारी नै छ। र यो दौडानमा चाहिँ विवाद आएको भनेको त्यो जग्गा अधिग्रहणको विषयमा चाहिँ केही अब यसका मूल्यका कुराहरूदेखि लिएर अब मा चाहिँ स्थानीयहरूबाट चाहिँ केही सामान्य चाहिँ कुराहरू उठेका अवरोध हुन सक्ने जस्तो देखिएको थियो तर ठ्याक्कै त्यस्तो अवरोध भएर कामै रोकिने अवस्था चाहिँ कहिले पनि भएन र त्यो उहाँहरूको समस्याहरूलाई पनि हामीले एड्रेस गरिसकेपछि अहिले त्यो खालको समस्या केही छैन। केही मान्छेहरूले त अहिलेसम्म पनि त्यो पहिलो चरणकै मुआवजाहरू नलिएको भन्ने छ, त्यो के हुन्छ? यस्तो छ, अब एउटा नेपाल सरकारले निर्णय गरेर तपाईँको मूल्याङ्कन गरेर फाइनल गरेर एउटा प्रक्रियामा गइसकेपछि केही मान्छेहरूलाई चाहिँ असन्तुष्टि भएको चाहिँ स्वाभाविकै हो। कुनै बेला उहाँहरूलाई त्यो मूल्यमा पनि चित्त बुझेको थिएन र त्यो मूल्यमा चित्त नबुझेपछि केही मान्छेहरूले धेरै जसो मान्छेहरूले चाहिँ लिएर जानुभयो भने केही मान्छेहरूले चाहिँ हामी लिँदैनौँ, हामीलाई चाहिँ अलिकति चाहिँ मूल्याङ्कन बढी चाहिन्छ भन्ने खालको किसिमको चाहिँ कुराहरू गरेको हुनाले उहाँहरूले नलिनु भएको हो र तर अब त्यो एउटा निर्णय भइसकेपछि उहाँहरूले नलिए पनि अब नेपाल सरकारको चाहिँ मातहतभित्र त्यो जग्गा आइसकेको हुन्छ र उहाँले आफ्नो त्यो बेलाको तत्कालीन मूल्याङ्कन जुन थियो त्यही अनुसारको चाहिँ मुआवजा पाउनलाई जहिले आउँदाखेरि पनि उहाँले पाउनुहुन्छ। अनि कृष्ण सर, यो जस्तै यो एयरपोर्ट चाहिँ अघि भन्नुभयो होइन, यो कति 4D के भन्नुभएको, हजुर हजुर, अनि यो यसको चाहिँ रनवे कस्तो हो होइन, अनि यसको यो टर्मिनल कता छ, ट्याक्सी पार्किङदेखि ह्याङ्गरहरू त्यो हामीले पनि यसो हजुर। अब यो हाम्रो मैले अघि नै भनिसकेँ 4D क्याटेगोरीको आइकाओको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको चाहिँ क्याटेगोरी अनुसारको चाहिँ यो 4D क्याटेगोरीको एयरपोर्ट हो र हाम्रो यसमा चाहिँ रनवे चाहिँ तपाईँको अहिले हामी बसिरहेको ठाउँबाट हेरौँ दक्षिणतर्फ देखिन्छ र रनवेको ओरिएन्टेसन भनेको पूर्व पश्चिम छ र रनवेको लम्बाइ भनेको 2500 मिटर लम्बाइ र यसको चौडाइ भनेको 45 मिटर रहेको छ र त्यसै गरी अब त्यसैको चाहिँ उत्तरतर्फमा चाहिँ यसका सबै संरचनाहरू रहेका छन्। रनवेको चाहिँ उत्तरतर्फमा एउटा प्यारालल ट्याक्सीवे छ, त्यसै गरी लिङ्क ट्याक्सीवेहरू चाहिँ 3 रहेका छन् र यो अहिले हामी चाहिँ यो हाम्रो एप्रोन एभिएसनको फिल्डमा हामी एप्रोन भन्छौँ जहाज पार्किङ गर्ने एरियालाई चाहिँ त्यो एप्रोन एरियामा छौँ र अब हामी यसैको उत्तरतर्फ चाहिँ फेरि यो टर्मिनल भवन जुन यो पोखरा लेखेको हामी देख्न सक्छौँ यो चाहिँ टर्मिनल भवन हो र त्यसै गरी चाहिँ यतापट्टि हाम्रो अरू संरचनाहरू कन्ट्रोल टावर ATC अफिस बिल्डिङ कार्गो बिल्डिङ इमिग्रेसन कस्टम बिल्डिङ स्पेसल भेहिकल ग्यारेज फायर फाइटनिङ बिल्डिङ र त्यसै गरी चाहिँ त्यो रहेको चाहिँ ह्याङ्गर र अनि हाम्रो एडमिनिस्ट्रेसन बिल्डिङ चाहिँ पछाडि रहेको छ अरू सिवेज ट्रान्सफर्म स्टेसन र वाटर सप्लाई ट्याङ्कहरू चाहिँ यसको पछाडिपट्टि रहेका छन्।
अहिले मूलभूत रूपमा हाम्रो यहाँ भएको संरचनाहरू यही नै हो र एसएस रोड चाहिँ हाम्रो चाहिँ उत्तरतर्फ एसएको चाहिँ अगाडिपट्टि चाहिँ टर्मिनल बिल्डिङको अगाडिपट्टि चाहिँ एसएस रोड रहेको छ। अनि यो एयरपोर्ट सञ्चालन भयो भने दैनिक चाहिँ कति जति फ्लाइट होला होइन, अथवा कति जति जहाजहरू उड्लान् कहाँ कहाँबाट आउलान् भन्ने त्यस्तो के छ, मान्छेहरूलाई कुलदुलीको विषय पनि छ? ए यस्तो छ, अब यो एयरपोर्ट बनिसकेपछि अब यो पोखरामा चाहिँ अहिलेसम्म हाम्रो देशमा को कन्टेस्टमा हेर्दाखेरि चाहिँ एउटा अन्तर्राष्ट्रिय विमानस्थल भनेको काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै हो र अब अहिले सबैजना त्यहाँ केन्द्रित भइरहेको अवस्थामा पोखरामै एयरपोर्ट बनिसकेपछि यो गण्डकी प्रदेश लगायत यो चाहिँ यो बेल्टको मान्छेहरूको चाहिँ फ्लाइट चाहिँ अब पोखरामै डाइरेक्ट आउन सक्ने भन्ने खालको चाहिँ रहेको छ र अब हाम्रो यहाँ तपाईँको रनवेको क्यापेसिटीको हिसाबले जहाजहरू आउन सक्ने भनेको बोइङ 757-200 मोडलको क्याटेगोरीको जहाज र एयरबस चाहिँ 320 सम्मको चाहिँ जहाजहरू चाहिँ यहाँ अवतरण गर्न सक्ने हुँदाखेरि यहाँ न्यारो बडीको जहाजहरू मात्र आउन सक्छन्, वाइड बडी आउन सक्ने अवस्था चाहिँ छैन यो हाम्रो एयरपोर्टको क्यापेसिटी अनुसार। र अब अर्को डोमेस्टिक फ्लाइटको हिसाबले डोमेस्टिक एयरपोर्ट पनि हाम्रो यहीँ नै रहने हुँदाखेरि अब डोमेस्टिक एयरपोर्टको त अहिलेको फ्लो जुन छ त्यही अनुसार हुन्छ अथवा त्यसमा बढेर जान्छ र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भनेको अब हाम्रो पोखरा डेस्टिनेसन हुने अब टुरिस्टहरूदेखि लिएर अब यहाँको चाहिँ स्थानीय मान्छेहरू जो चाहिँ यो पोखरामा पाएको पर्ने मान्छेहरू हुन्छ उहाँहरू चाहिँ आउनको लागि चाहिँ अब उहाँहरूको डिमान्ड जुन ट्राफिक डिमान्ड रहे नै एयरलाइन्सले फ्लाइट राख्ने हो त्यही हिसाबले चाहिँ अब अहिले चाहिँ हामीले हेर्दाखेरि दक्षिण एसियाको चाहिँ मुलुकहरूबाट चाहिँ यहाँ चाहिँ जहाजहरू आउन सक्ने सम्भावना बढी देखिन्छ र अब फ्लाइट कति चल्ने कुन सङ्ख्यामा चल्ने भन्ने कुरा त भोलिकै कुराले चाहिँ जन समयले नै बताउनेछ। र हामी चाहिँ अहिले यो तत्कालीन अवस्थामा हेर्दाखेरि दक्षिण एसियाका सबै देशहरूबाट चाहिँ यहाँ जहाज आउन सक्ने अवस्था हुन्छ हजुर। अनि यो जहाज चाहिँ यो कति सिटसम्मको अथवा कति मान्छे बोक्ने क्षमता भएकासम्म आउन सक्छ? अघि नै मैले त्यो भने न्यारो बडीको भनेपछि अब हाम्रो करिब 200 सिटरभन्दा कम नै भनौँ न करिब 160-170 सिटरसम्मको जहाजहरू चाहिँ हाम्रो यहाँ चाहिँ अवतरण गर्न सक्छ। अनि यो कहिलेकाहीँ जस्तै काठमाडौँमा ट्राफिक चाहिँ बढिरहेको बेला इमर्जेन्सी यहाँ चाहिँ ल्यान्डिङ गर्न सक्ने अवस्था हुनसक्छ कि सक्दैन? यस्तो छ, काठमाडौँमा चाहिँ तपाईँको 3000 मिटर लामो रनवे छ, त्यहाँ चाहिँ वाइड बडी पनि आउन सक्छ र त्यहाँ आउन सक्ने वाइड बडीहरू चाहिँ ट्राफिक जाम अथवा त्यस्तै मौसमको खराबीको बेलामा चाहिँ त्यही 3000 मिटरमा आउने जहाज चाहिँ यो 2500 मिटरको रनवेमा आउन सक्दैन। तर जति त्यहाँ आओस् पनि सबै वाइड बडी आउँदैन, जुन न्यारो बडीहरू आउँछन् उनीहरूलाई चाहिँ एउटा विकल्पको रूपमा चाहिँ यो एयरपोर्ट रहन सक्छ। हजुर। अनि के सर अलिकति यो त्यहाँ पारीको त्यो डाँडाको विषयमा कुरा गरौँ होइन, त्यो रिटे पानीको डाँडा पनि यो डिस्टर्ब गर्न सक्छ भनेर कटानको काम सुरु भइरहेछ भन्ने सुनिन्छ, के हो यो? हो अवश्य पनि हाम्रो यो यस यो एयरपोर्टको चाहिँ फ्लाइट प्रोसिड्युर डिजाइन हुँदाखेरि त्यो डाँडालाई चाहिँ एउटा एप्रोचमा पर्ने हाम्रो चाहिँ रनवेको चाहिँ एप्रोचमै पर्ने भएको हुनाले त्यो डाँडा चाहिँ कटान गर्नु पर्छ भन्ने खालको चाहिँ डिजाइन आइसकेपछि अब त्यो डाँडा कटानको प्रक्रियामा चाहिँ अहिले अब हामी अगाडि बढेको अवस्था चाहिँ छ, किनभने त्यहाँ सरकारी जग्गा र व्यक्तिगत जग्गा दुइटै छ। पहिला त्यहाँ स्थानीय व्यक्तिहरूले हामी नै यो डाँडा कटान गर्छौँ भनेर उनीहरू आफै लागिरहेको अवस्था थियो, त्यो हुनाले उनीहरू आफै गर्छन् भने अब हामी सरकारी पैसा त्यहाँ किन खर्च गर्ने भनेर चाहिँ हामीले उनीहरूलाई हेरिरहेका थियौँ र सपोर्ट गरिरहेका थियौँ। तर उनीहरूले अहिले काम अब यो लकडाउनका कारणहरूदेखि लिएर विविध कारणहरूले उनीहरूले काम अगाडि बढाउने सक्ने अवस्था नदेखेपछि अब हामीले अहिले आफ्नै तौरबाट चाहिँ कार्य अगाडि बढाउनको लागि चाहिँ स्वीकृतिको लागि चाहिँ मन्त्रालय स्तरमा चाहिँ हामीले पुर्याइसकेका छौँ। अब छिटै नै निर्णय भइसकेपछि चाहिँ अब यो डाँडा कटान कार्य पनि चाहिँ अगाडि बढ्छ। हजुर। त्यो डाँडा चाहिँ सम्म नभएसम्म त हो के भन्छ यो जहाज सञ्चालनमा अप्ठ्यारो पर्ने नै होला, कति समय जति लाग्ला त्योसम्म बनाउन अथवा कति काट्ने हो भन्ने त्यस्तो केही त होला? यसको यो चाहिँ तपाईँको टप लेभलबाट चाहिँ 40 मिटर चाहिँ काट्नुपर्ने भन्ने छ र अब यो काट्नको लागि चाहिँ अब स्वीकृत यसको फाइल प्रक्रिया चाहिँ स्वीकृत भइसकेपछि अब हामी तत्कालै चाहिँ काट्ने प्रक्रिया अगाडि बढाउँछौँ। अब किनभने हामीसँग यो अरू यहाँ कन्स्ट्रक्सनको फिनिसिङको कामहरू र फ्लाइट प्रोसिड्युरको चाहिँ कामहरू हुँदै गर्दाखेरि चाहिँ त्यो अवधिभित्र नै हामीले डाँडा कटान कार्य चाहिँ सम्पन्न गर्छौँ। हजुर। अनि अब यो कतिको सत्य होइन, बाहिर यस्तो कुराहरू आइरहन्छ, पारी खरे पनि असर गर्ने अवस्था आउन सक्छ, खरेको डाँडा पनि छुट्याउन सक्ने अवस्था आउन सक्छ भन्ने टाइपका कुराहरू आइरहेछन्, इन्जिनियर साहबले भनिदिनुहोस् न त्यो के छ? ए अब अहिलेसम्म त्यो
खालको जुन फ्लाइट पर्स्यु डिजाइनमा पनि त्यो खालको कुराहरू चाहिँ अहिलेसम्म आएको छैन र त्यो कहाँबाट आयो त्यो चाहिँ थाहा भएन तर अब हाम्रो यहाँको जानकारी अनुसार चाहिँ त्यतातिरको चाहिँ यो पश्चिमतर्फको डाँडाहरू कटान गर्ने विषयमा कुरा उठेको छैन किनभने हाम्रो यो तपाईँको यो एयरपोर्ट चाहिँ इन्टरनेसनल हिसाबबाट चाहिँ वान वे एप्रोच हुन्छ पूर्वतर्फबाट आउन सक्छ डोमेस्टिक जहाजहरू चाहिँ पश्चिमतर्फबाट पनि आउन सक्छन् यो पश्चिमतिरको डाँडाले गर्दाखेरि चाहिँ यताबाट चाहिँ हाम्रो इन्टरनेसनल जहाजहरू चाहिँ अवतरण गर्न सक्ने अवस्था छैन त्यो हुनाले चाहिँ अब यतातिर डाँडा कटान गरेर पनि त्यो सम्भावना चाहिँ देखिँदैन हामीसँग चाहिँ यो को विषयमा कुराकानी गरिदिनु भयो एयरपोर्टको विषयमा धेरै जानकारी दिनुभयो र 2022 बाइस जनवरीसम्म चाहिँ हामी यहाँबाट चाहिँ यो पोखरा विमानस्थल क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट नै चाहिँ विदेशको यात्रा पनि गर्न सक्छौँ भन्ने लगायतका विषयमा जानकारी दिनुभयो कृष्णप्रसाद पौडेल सरलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँ र अब एयरपोर्टको अहिलेसम्मको प्रगतिको बारेमा अब यो जुन एउटा पोखरेलीदेखि लिएर हामी यो नेपालीहरूकै चासोको विषयको छ पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको कामको विषयमा चाहिँ किनभने एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले अब त्यो विषयमा चाहिँ सबै सामु चाहिँ एउटा जानकारीमूलक हिसाबले राख्ने हिसाबले तपाईँ यहाँ आएर जिज्ञासाहरू राखिदिनु भयो त्यसको लागि यहाँलाई पनि धन्यवाद छ धन्यवाद कृष्ण सर उहाँ हुनुहुन्थ्यो पोखरा क्षेत्रीय विमानस्थलको इन्जिनियर कृष्णप्रसाद पौडेल सर उहाँले यो एयरपोर्टको विषयमा धेरै जानकारी दिनुभयो यो पोखरा एउटा पर्यटकीय केन्द्र पर्यटकको हब अन्तर्राष्ट्रिय स्तरमा पनि यसको त्यत्तिकै उचो नाम भएको हुनाले सम्भवतः पोखरा क्षेत्रीय विमानस्थल चलिसकेपछि धेरै मान्छेहरू विदेशबाट आउने मान्छेहरू पनि यहाँ ल्यान्ड भएर एकचोटि आफ्नो घरतिर जाउन त भनेर स्पेसली योभन्दा पश्चिम क्षेत्रका मान्छेहरूले चाहिँ त्यो वातावरण बन्न सक्छ र अर्को कुरा यो मध्य पहाडी लोकमार्ग निर्माण भयो भने त्यसले फेरि अर्को चाहिँ यो पोखराको कनेक्सनमा अझ ठुलो इट्टा थप्नेछ आजलाई मलाई बिदा दिनुहोस् नमस्ते